चाहिँ यो स्लाइडमा चाहिँ च्याप्टर वानको इन्भेस्टमेन्ट इन्भाइरोमेन्टको जुन जुन इम्पोर्टेन्ट क्वेसन छ इक्जाम प्रोबेबल क्वेसनहरू मात्रै डिस्कस गरेको छौँ र केही टाइम वेस्ट नगरिकन अब हामी आफ्नो टपिकतिर लाग्यौँ र फर्स्ट टपिक रहेको छ इन्भेस्टमेन्ट इन्भाइरोमेन्टको इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट भनेको के हो त इन्भेस्टमेन्ट इज कमिटमेन्ट अफ फन्ड एट प्रेजेन्ट विथ द एक्सपेक्टेसन अफ जेनेरेटिङ मोर फन्ड इन फ्युचर यो भनेको कमिटमेन्ट अफ फन्ड प्रेजेन्टमा हो जसले चाहिँ हामीलाई इन नियर फ्युचर चाहिँ मोर फन्ड जेनेरेट गर्न चाहिँ हेल्पफुल गर्छ र इन्भेस्टमेन्ट भनेको दुईवटा फर्ममा आउँछ एउटा रियल र फाइनेन्सियल इन्भेस्टमेन्ट रियल इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्ट इन प्रोडक्टिभ एसेट लाइक रियल इस्टेट प्लान्ट एन्ड इक्विपमेन्ट इन्भेन्ट्री एन्ड सो अन फाइनेन्सियल इन्भेस्टमेन्ट भनेको त्यस्तो इन्भेस्टमेन्ट हो जसबाट चाहिँ हामी पछि इन नियर फ्युचरमा गएर चाहिँ इन्कम क्लेम गर्न सकौँ एन्ड अदर एसेट लाइक कमन स्टक बन्ड ट्रेजरी बिल एन्ड सो अन र टु मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन मेजर क्यारेक्टरिस्टिक्स अफ इन्भेस्टमेन्ट के हो त इट इज अन्डरटेकन विथ एक्सपेक्टेसन अन इन रेट अफ रिटर्न यो चाहिँ हामीले इन्भेस्ट गर्छौँ विथ एक्सपेक्टेसन चाहिँ हामीले केही नियर फ्युचरमा चाहिँ रेट अफ रिटर्न अर्न गरौँ र एभ्री इन्भेस्टमेन्ट इन्भल्भ्स रिस्क अलोङ विथ द रिटर्न सबै इन्भेस्टमेन्टमा चाहिँ रिस्क हुन्छ अलोङ विथ रिटर्न र रिस्क रिटर्न रिलेसनसिप पोजिटिभ हुन्छ यो भनेको चाहिँ के भने हायर द लेभल अफ रिस्क हायर विल बी द इन्भेस्टमेन्ट रिटर्न जति धेरै नै लेभल अफ रिस्क बढी भयो त्यति नै इन्भेस्टमेन्टबाट हामीले रिटर्न बढी पाउँछौँ त्यसै गरी थर्ड टपिक रहेको छ इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट इन नेपाल अर इन्भेस्टमेन्ट भेहिकल कस्तो छ त नेपालको इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट इन नेपाल कन्सिस्ट अफ सेक्युरिटिज सेक्युरिटिज मार्केट र सेक्युरिटिज रेगुलेसन तिनवटा इन्भेस्टमेन्ट मेकानिजम छ इन्भाइरोमेन्टमा एउटा सेक्युरिटिजमा सेक्युरिटिज मार्केट र सेक्युरिटिज रेगुलेसन सेक्युरिटिजमा चाहिँ के इन्क्लुड छ भने कमन स्टकहरू भयो बन्ड प्रिफर स्टक म्युचुअल फन्ड र नेपालमा चाहिँ मोस्टली कमन स्टक चाहिँ पपुलर सेक्युरिटिज हो र फ्यु कम्पनीले चाहिँ प्रिफेयर स्टक र बन्ड पनि इस्यु गर्छन् र मार्केट फन्ड म्युचुअल फन्ड पेन्सन फन्ड एन्ड इन्सुरेन्स पोलिसिज आर अल्सो ग्रोइङ विच इज ट्रेडेड अन सेक्युरिटिज मार्केट अब नेपालमा चाहिँ बिस्तारै म्युचुअल फन्डको पेन्सन फन्ड र इन्सुरेन्स पोलिसीको मार्केट पनि ग्रो हुँदै गरेको छ र तिनीहरू चाहिँ सेक्युरिटिज मार्केटमा ट्रेडेड भएको हामी देख्न सक्छौँ र टु टाइप्स अफ इन्भेस्टमेन्ट मार्केट छ एउटा प्राइमेरी मार्केट अर्को भनेको सेकेन्डरी मार्केट प्राइमेरी मार्केट भनेको जेनरली फर्स्ट ह्यान्ड सेक्युरिटिजसँग डिल गर्छ लाइक आइपिओ त्यसै गरी सेकेन्डरी सेक्युरिटिज भनेको चाहिँ सेकेन्ड ह्यान्ड सेक्युरिटिजसँग डिल गर्छ जुन चाहिँ अलरेडी आइपिओबाट बिक्री भएर लिस्टेड गरेको हुन्छ सेक्युरिटी स्टक एक्सचेन्जमा त्यसै गरी सेक्युरिटिज रेगुलेसन आर डन बाई सेभनले गर्छन् जसले चाहिँ के इन्क्लुड गरेको छ भने एउटा सेक्युरिटिज एक्ट छ 2063 को सेक्युरिटिज रुल्स एन्ड रेगुलेसन छ 2063 को सेक्युरिटिज बिजनेस पर्सन रेगुलेसन छ 2063 को र म्युचुअल फन्ड रेगुलेसन छ 2063 को अब त्यसपछि नेक्स्ट टपिक वाट डज इन्भेस्टमेन्ट प्लान कन्सिस्ट अफ स्टेप्स इन्भल्भ्स इन इन्भेस्टमेन्ट हाउ डु द कन्सिडरेसन एबाउट द ट्याक्स लाइफ साइकल अफ इन्भेस्टर एन्ड डिफ्रेन्ट इकोनोमिक इन्भाइरोमेन्ट एफेक्ट इन्भेस्टमेन्ट यो भनेको चाहिँ तपाईँको लङ भेरी लङमा आउन सक्ने क्वेसन हो र इन्भेस्टमेन्ट प्लान भनेको के हो त अ कम्प्रिहेन्सिभ इन्भेस्टमेन्ट प्लान कन्सिस्ट अफ सिस्टमेटिक स्टेप्स इन इन्भेस्टिङ एन्ड कन्सिडरेसन अफ सेभरल फ्याक्टर लाइक ट्याक्स कन्सिडरेसन डिफ्रेन्ट इकोनोमिक इन्भाइरोमेन्ट कन्सिडरेसन एबाउट द लाइफ साइकल इन र इन्भेस्टमेन्ट प्रोसेसले चाहिँ के गर्छ भने सप्लायर र डिमान्डर अफ द फन्ड सप्लायर एन्ड डिमान्डर अफ द फन्डलाई टुगेदर सँगै ल्याउँछ बाई मिन्स अफ फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट र इन्भेस्टमेन्ट प्लानको स्टेप्सहरू के हो भने पहिला चाहिँ डिटरमाइन द प्रिलिक्विडिटिज अफ इन्भेस्टमेन्ट हामीलाई इन्भेस्टमेन्ट किन गर्नुपर्ने छ त त्यो डिटरमाइन गर्ने डिटरमाइन द इन्भेस्टमेन्ट अब्जेक्टिभ हाम्रो इन्भेस्टमेन्ट गर्नुको अब्जेक्टिभ के छ डेभलप इन्भेस्टमेन्ट प्लान त्यसपछि इभ्यालुएट इन्भेस्टमेन्ट अपर्च्युनिटी कहाँ कहाँ हामीले इन्भेस्ट गर्न सक्छौँ वी क्यान इन्भेस्ट आइदर इन लङ टर्म सेक्युरिटिज सर्ट टर्म सेक्युरिटिजमा बन्ड नगर्ने कि कमन स्टकमा गर्ने कि त्यसै गरी सेलेक्ट एप्रोप्रिएट इन्भेस्टमेन्ट अल्टरनेटिभ अब इन्भेस्टमेन्ट अल्टरनेटिभ भनेको एउटा प्राइमेरी मार्केट छ त्यो सेकेन्डरी मार्केट छ हामीलाई कुन चाहिँ एप्रोप्रिएट हुन्छ हाम्रो इन्भेस्टमेन्ट अब्जेक्टिभ एचिभ गर्न त्यही अल्टरनेटिभ हामीले सेलेक्ट गर्ने र फर्मिङ द इन्भेस्टमेन्ट पोर्टफोलियो लास्टमा चाहिँ म्यानेजिङ इभ्यालुएटिङ एन्ड रिभाइजिङ द पोर्टफोलियो हामीले जुन इन्भेस्टमेन्ट पोर्टफोलियो फर्म गरेको छ त्यसलाई चाहिँ बेला बेलामा म्यानेज गर्ने इभ्यालुएट गर्ने र रिभाइज गर्ने त्यसपछि के फ्याक्टर्सले चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ एफेक्ट गर्छ एउटा त ट्याक्स कन्सिडरेसनले
अर्को भनेको डिफ्रेन्ट इकोनोमिक इन्भाइरोमेन्टले कन्सिडरेसन एबाउट लाइफ साइकल इन इन्भाइरोमेन्ट ट्याक्स कन्सिडरेसनले चाहिँ कसरी इन्भेस्टमेन्टलाई एफेक्ट गर्छ त ट्याक्स इज एन इम्पोर्टेन्ट कन्सिडरेसन इन इन्भेस्टमेन्ट प्लानिङ ट्याक्स भनेको चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट हो इन्भेस्टमेन्ट प्लानिङको देयरफोर इन्भेस्टर चाहिँ फ्यामिलियर हुनुपर्छ विथ प्रिभेलिङ ट्याक्स लस एन्ड देयर इम्प्लिकेसन अन इन्भेस्टमेन्ट इन्भेस्टरलाई चाहिँ थाहा हुनुपर्छ कि नेपालमा कस्तो ट्याक्स लजहरू छ जसले चाहिँ इन्भेस्टमेन्ट रिटर्नलाई चाहिँ इम्प्लिकेसन गरेको छ र ट्याक्स रिटर्नले चाहिँ इन्भेस्टमेन्ट प्लानिङमा धेरै एफेक्ट गर्छ अफ इन्डिभिजुअल इन्भेस्टर फर इक्जाम्पल जुन इन्भेस्टर चाहिँ हायर ट्याक्स ब्रैकेटमा छन् यर इन्भेस्टर इन द हायर ट्याक्स ब्रैकेट प्रिफेयर टु इन्भेस्ट इन ट्याक्स एक्जेम्प्ट इन्भेस्टमेन्ट भेहिकल लाइक गभर्मेन्ट सेक्टर जुन इन्भेस्टर चाहिँ हायर ट्याक्स ब्रैकेटमा छ उनीहरूले चाहिँ ट्याक्स एक्जेम्प्ट इन्भेस्टमेन्ट भेहिकल्समा इन्भेस्ट गर्न चाहन्छ जस्तो कि गभर्मेन्ट सेक्युरिटी तिनीहरूमा चाहिँ तिमीलाई ट्याक्स फ्री हुन्छ त्यसै गरी इन्भेस्टर विथ लो ट्याक्स ब्रैकेट जुन इन्भेस्टर चाहिँ लोअर ट्याक्स ब्रैकेटमा छ उनीहरूले चाहिँ हायर रेट अफ रिटर्नको इन्भेस्टमेन्ट भेहिकलमा चाहिँ इन्भेस्ट गर्न चाहन्छ र यसरी नै ट्याक्स कन्सिडरेसनले चाहिँ इन्भेस्टमेन्ट प्लानिङलाई एफेक्ट गर्छ त्यसै गरी नेक्स्ट भनेको डिफ्रेन्ट इकोनोमिक इन्भाइरोमेन्ट जस्तो कि फर इक्जाम्पल इन्भेस्टर बिकम एग्रेसिभ ड्युरिङ रिकभरी एन्ड पोसेसिभ ड्युरिङ डिक्लाइन सिमिलियरली इन्भेस्टर जेनरली इन्भेस्ट इन कमन स्टक ड्युरिङ ग्रोथ फेज एन्ड बन्ड ड्युरिङ द रिटर्न इन्भेस्टरले चाहिँ जेनरली हामीले हेर्छौँ कि कमन स्टक जब चाहिँ ग्रोथ भइरहेको हुन्छ स्टक कमन स्टक त्यसमा चाहिँ इन्भेस्ट गर्छ र जब कमन स्टक चाहिँ डिक्लाइन हुन्छ तिनीहरू सिफ्ट हुन्छन् बन्डतिर इन्भेस्टमेन्टतिर लाग्छन् त्यसै गरी कन्सिडरेसन एबाउट द लाइफ साइकल इन इन्भेस्टमेन्ट इट मिन्स द्याट द इन्भेस्टमेन्ट स्ट्राटेजी वेयर इन्भेस्टमा इन्भेस्टर फलो डिफर्स एट डिफ्रेन्ट फेज अफ लाइफ साइकल अर्ली फेजमा चाहिँ इन्भेस्टरले चाहिँ रिस्क टेकिनुहुन्छ त्यसपछि मिडल स्टेजमा गएपछि तिनीहरू चाहिँ अलिक लो रिस्क लिनतिर जान्छ र फाइनल स्टेजमा पुगिसकेपछि चाहिँ इन्भेस्टमेन्ट साइकलको तिनीहरू चाहिँ रिस्क लिनै चाहँदैन अलिकति जुन पनि सेक्युरिटी छ उनीहरूलाई चाहिँ बेचेर चाहिँ फुल्ली रिस्क फ्री हुन चाहन्छन् त्यसै गरी नेपालमा के अल्टरनेटिभ एभाइलेबल छ त इन्भेस्टरलाई टु इन्भेस्टमेन्ट एउटा सर्ट टर्म सेक्युरिटिजमा इन्भेस्ट गर्न सक्छ लङ टर्म सेक्युरिटिजमा इन्भेस्ट गर्न सक्छन् त्यसपछि कमन स्टकमा इन्भेस्ट गर्न सक्छौँ अथवा प्रिफेयर स्टकमा इन्भेस्टमेन्ट गर्न सक्छन् बन्डमा गर्न सक्छन् म्युचुअल फन्डमा गर्न सक्छन् पेन्सन फन्डमा गर्न सक्छन् डेरिभेटिभ सेक्युरिटिज लाइक कल एन्ड पुट अप्सनमा फरवर्ड र फ्युचर कन्ट्र्याक्टमा स्वाप र फरेन एक्सचेन्ज एग्रिमेन्टमा र अदर इन्भेस्टमेन्ट अपर्च्युनिटीमा के आउँछ भने गोल्डमा इन्भेस्ट गर्न सक्छ सिल्भरमा गर्न सक्छ रियल इस्टेटमा गर्न सक्छ लाइक ल्यान्डमा त्यसपछि फाइन आर्ट्सहरूमा इन्भेस्ट गर्न सक्छ त्यसपछि हाम्रो प्र्याक्टिकल क्वेसनतिर लाग्यो च्याप्टर वनबाट मेनली 2 मार्क्सको प्र्याक्टिकल क्वेसन्स हुन्छ र त्यो 2 मार्क्सको प्र्याक्टिकल क्वेसनहरू यो 2 प्र्याक्टिकल क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ फर्स्ट भनेको एउटाले चाहिँ सेयर किन्यो 343 र त्यसलाई चाहिँ बेच्यो 434 हाम्रो अब क्यापिटल गेन कति त क्यापिटल गेन भनेको 434 माइनस 343 मिन्स 91 यो भन्नु क्यापिटल गेन भनेको चाहिँ के हो त इट मिन्स गेन रिजल्टेड फ्रम एप्रिसिएसन इन प्राइस अफ द सेयर यो भनेको चाहिँ हामीले कति गेन गऱ्यौँ त हाम्रो सेयरको प्राइस बढाएर त्यही भनेको चाहिँ क्यापिटल गेन भयो त्यस गरी सेकेन्ड क्वेसनमा जाउँ सपोज इन्भेस्टमेन्ट 150 सपोज हामीले चाहिँ इन्भेस्ट गर्यो 150 सेयर्स एट द रेट 1,150,000 पर्चेस प्राइस पर सेयर भनेको 1,000 छ एट द इन्ड अफ इयर हामीले चाहिँ 2% डिभिडेन्ड अन फेस भ्यालु अफ सेयर रिसिभ गऱ्यौँ देन सोल्ड अल सेयर 1,200 सेयर पर सेयर अनि अकर्डिङ अर्डिनरी ट्याक्स भनेको 15% छ क्यापिटल गेन ट्याक्स 10% छ टोटल ट्याक्स लाइबिलिटी हाम्रो कति त अब हाम्रो पहिला टोटल ट्याक्स लाइबिलिटी भनेको क्यापिटल गेन ट्याक्स कति हुन्छ र डिभिडेन्ड इन्कम ट्याक्स कति हुन्छ र हामीले फर्स्टमा क्यालकुलेट गऱ्यौँ या टोटल ट्याक्स अन क्यापिटल गेन क्यापिटल गेनमा ट्याक्स कति छ त 150 सेयर्समा हाम्रो प्राइस एप्रिसिएसन कति भयो त पहिला हामीले 1,000 रुपियाँमा किनेको थियौँ अहिले 1,200 भयो भनेपछि 200 रुपियाँ हाम्रो प्राइस एप्रिसिएसन भयो त्यसमा चाहिँ हामीले 10% ट्याक्स तिर्यौँ भनेपछि 3,000 रुपियाँ क्यापिटल गेन ट्याक्स भयो त्यसै गरी डिभिडेन्ड इन्कममा डिभिडेन्डमा चाहिँ हामीले कति ट्याक्स दिनु पर्यो त 150 सेयर हामीसँग थियो मल्टिप्लाई बाई डिभिडेन्ड कति पाउँछ त 1,000 रुपियाँको सेयरमा 20% डिभिडेन्ड पाउँछौँ र त्यसमा चाहिँ 15% ट्याक्स लाग्छ भनेपछि 4,500 टोटल ट्याक्स लाइबिलिटी भनेको हाम्रो ट्याक्स अन क्यापिटल गेन र ट्याक्स अन डिभिडेन्ड इन्कम 4,500 र 3,700 फ्याक्टर्स टु बी कन्सिडर वाइल इन्भेस्टमेन्ट के फ्याक्टर्स चाहिँ हामीले कन्सिडर गर्नुपर्छ वाइल इन्भेस्टमेन्ट एउटा ट्याक्स कन्सिडरेसन भयो
त्यसपछि डिफ्रेन्ट इकोनोमिक इन्भाइरोमेन्ट, कन्सर्भेसन अब द लाइफ साइकल इन इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट गोल एन्ड इन्भेस्टमेन्ट स्ट्राटेजी, रिस्क एन्ड रिटर्न. यो ट्याक्स कन्सर्भेसन, डिफ्रेन्ट इकोनोमिक इन्भाइरोमेन्ट, कन्सर्भेसन अब लाइफ साइकल इन इन्भेस्टमेन्ट हामीले पछाडि पनि डिस्कस गर्यौँ, र इन्भेस्टमेन्ट गोल एन्ड स्ट्राटेजी र रिस्क एन्ड रिटर्न हामीले आफै डिस्क्राइब गरेर यसलाई पनि लेख्न सक्छौँ. यो प्रोभेबली 10 मार्क्सको क्वेसनमा सोध्छ. र साथीहरू, यति नै मेन इम्पोर्टेन्ट क्वेसन हो च्याप्टर 1 को इन्भेस्टमेन्ट इन्भाइरोमेन्टबाट. र तपाईँलाई प्रोभेबली यहाँबाट 2 मार्क्सको एउटा क्वेसन र लङ एन्सर क्वेसन, फेरि लङ एन्सर क्वेसनमा एउटा क्वेसन र 2 मार्क्सको प्र्याक्टिकल क्वेसनहरू पनि सोध्न सक्छ. सो प्रिपेयर एन्ड बेस्ट अफ लक. यदि यो भिडियो मन परेमा यो च्यानल सब्सक्राइब गरिदिनुहोला र लाइक गरिदिनुहोला र सेयर गर्नुहोला आफ्नो साथीमध्ये जो चाहिँ पिबिएस 4 इयर पढिरहेको छ र इक्जामको तयारीमा छ. यो समरी नोटले तपाईँलाई धेरै हेल्पफुल हुनसक्छ. र बाँकी समरी नोट पनि चाहिएमा तपाईँले मेरो लिङ्कबाट डाउनलोड गर्न सक्नुहुन्छ. थ्याङ्क यू एन्ड इन्जोय, ह्याभ अ नाइस डे.